म चाहिँ इमिग्रेसन भर्खर सक्यो है इमिग्रेसन भर्खर सकेर म चाहिँ अब जाँदैछु गेट नम्बर 11 तिर I hope I will find it out very easily on the right time because this is Delhi airport, which is very big, you know, not like our Jewel International Airport. This is a Delhi International Airport. Gate number 11 is here. So I have to use this way. Now I'm heading for gate number 11. So I don't know where is the gate number 11. Really, man, this Delhi International Airport is really huge. यार भर्खरै एउटा मान्छेले चाहिँ इन्डियाको काठमाडौँ प्यासेन्जर्स भनेर छ फ्लाइट डिले भएर छ आई थट एयर इन्डिया सो मैले भने म हो भनेको त्यो त इन्डियाको एयरलाइन्स रहेछ बट मेरो चाहिँ के अरे एयर इन्डिया हो त्यो के अरे दिल्ली एयरपोर्ट यत्रो ठुलो छ कि माइ गड आफ्नो गेट पाउनको लागि पनि कति टाइम लागेको यस्तो ह्युज के यार यता त कुवेतको पनि एयरपोर्ट यत्रो ठुलो छैन यार यस्तो ठुलो पनि एयरपोर्ट हुन्छ है थाकिसकेँ म सो आज डेट 10 September 2022 today I am returned back from Delhi. I had already pleasant journey. You can see people are running because of flight delay. यस्तै हुन्छ फ्लाइट डिले भएपछि सो म चाहिँ त्यही म चाहिँ त्यही भएर टाइममै आउँछु क्या बिकज अफ फ्लाइट डिले नहोस् हेर्नु भने भर्खरै दौडेको तपाईँले म चाहन्न कि फ्लाइट डिले होस् सो फाइनली I reach gate number 11 in Delhi International Airport. अब यहाँ केही समय बस्छु त्यसपछि मेरो फ्लाइटको टाइम हुन्छ टाइम छ अझै सो अझै टाइम बाँकी छ केही समय बस्छु देन आई विल ट्राभल फर नेपाल भर्खर आइपुगेँ बल्ल मेरो बोर्डिङ भयो है सो यसमा सिट नम्बर 10 सो आई चुज द विन्डो साइड है because I like window side. So this is Delhi airport and म चाहिँ के अरे भर्खर आइपुगेँ अब ब्याग सेट राख्नु म प्रायः छेउछाउतिर राख्छु ब्याग चाहिँ बिकज मलाई चाहिँ सिक्न इजी हुन्छ भनेर यसलाई चाहिँ पासपोर्टसँगै हाल्नु है पासपोर्टसँगै हाल्नु ब्यागमा हालिदिन्छु बिकज इजी हुन्छ म सिक्नु है हल्का दिदीले खानाकुराहरू पनि दिएको छु है ओके साइड म भित्रपट्टि हालिदिउँ होइन सो फाइनली म चाहिँ अहिले प्लेनमा छु बस्छु अब within 1.5 hours I will reach Kathmandu airport. So my journey was really pleasant. I spent just only one day in Delhi. Face पनि फ्रेस छैन होला बिकज एकदमै एक दिन बसेँ एकदम तातो पनि थियो एकदम कहाँ कहाँ गयो घुम्दै एकदमै भएको थियो अनि फेरि भिनाज पनि लेट आउनु भयो एकदम लेट भेट्नु पऱ्यो त्यही टाइम पनि स्पेन्ड गर्न पाएन भिनाजुसँग अर्को कुरा चाहिँ राति पनि म एकदम लेट सुतेँ लाइक 2 बजे सुतेँ म सावर लिएर मेरो होटेलमा एकदम लेट गएको थिएँ त्यसपछि लेट सुतेँ फेरि 6 बजे उठेँ सो ओन्ली आई स्लेप ओन्ली 3 to 4 hours ओन्ली सो इट वाज क्वाइट ह्याक्टिक अलिकति सुत्छु यहाँ 1-2 घन्टा भएर सुत्छु त्यसपछि काठमाडौँ पुग्छु त्यसपछि दिदी आउनुहुन्छ होला मलाई लिनको लागि सो विल रिच एयरपोर्ट मेबी 2:30 or 3 PM अब एकछिन सुत्नु पर्ला कुन खाइरहेको छु है
सानै थियो लाइक 1-2 घन्टाकै थियो सो खास त्यस्तो गाह्रो भएन फाइनली म सुरुङ हुँदै बाहिर निस्किन लागिसकेँ गाइस है कति हेर्नु क्या यो एयरपोर्ट या एक त सर्ट टाइमको लागि आएको एयरपोर्ट हेरेर सुन्नु अब के अरे दिदी बाहिर आउनु भएको छ आम स्योर मैले अलरेडी इन्फर्म गरिदिएको थिएँ उसलाई दिदी आउँथ्यो होला दिदी यहाँ आइसक्यो तपाईँ पनि झिकेको ग्रुप हो म पनि झिकेको ग्रुप ओके फाइनली आइपुग्यो दिदी आयो सी केम विथ GoPro लाइभ हेरेर बसेको होइन कालो त तलबाट आएछ अरे दिदी भन्छ नानु बाई सो दिदी पनि आउनुभयो म पनि आइपुगेँ अब के अरे स्कुटीमा जाने को चलाउने तपाईँको थाहा के कति टाइम लाग्छ थाहा छ सो फाइनलमा आइपुगेँ अब स्कुटी लिने किन वेयर हुन्छ दुईजना प्लानमा सो गाइज दिदी आउनुभयो भर्खरै अब स्कुटी छ हाम्रो स्कुटी लिने अनि जाने सो दिस इज आवर नेपालको एयरपोर्ट है भेरी स्मल एन्ड भेरी स्विट